नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश घिमिरे। सुरु गरौं आजका हेडलाइन्सबाट। राष्ट्रपतिका लागि दलहरू आफ्नै कसरतमा। माओवादीले सहमति तोड्न नहुने एमालेको अडान। प्रचण्डको साथ पाएर राष्ट्रपति हत्याउने कांग्रेसको दाउ। भ्रष्टाचार एवं अपराध कर्मबाट कमाएको रकम वैध बनाउने गरी कानून ल्याउने तयारी। अर्थविद र कानूनविदहरूको गम्भीर आपत्ति। आर्थिक अपराधलाई बढावा। राजधानीमा दिन दहाडै लुटपाट हुँदा प्रहरी मूकदर्शक बनेको आरोप। दोषीलाई कारबाही गर्न प्रचण्डको निर्देशन। लुटपाटमा संलग्न 4 जना पक्राउ। टर्की र सिरियामा गएको विनाशकारी भूकम्पमा परि मृत्यु हुनेको संख्या 41,000 नाग्यो। भग्नावशेषमा पुरिएका केही मानिस 8 दिनपछि पनि जीवितै भेटिए। र आईसीसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा स्कटल्यान्डद्वारा नामिबिया 10 विकेटले पराजित। अब प्राइम न्यूज विस्तारमा। कार्यकारी पद नभए पनि प्रमुख दलले राष्ट्रपति हात पार्न अनेकौं हत्कण्डा अपनाएका छन्। सत्ताको नेतृत्व गरेका प्रचण्डको सहयोग जता हुन्छ, राष्ट्रपति त्यही दलले प्राप्त गर्ने सम्भावनाका कारण प्रचण्डलाई फकाउन कांग्रेस सभापति देउबादेखि एमाले अध्यक्ष ओलीसम्म लागि परेका छन्, जसले आफूलाई संसदको पूरा कार्यकाल प्रधानमन्त्रीको निरन्तरता दिने सुनिश्चितता गर्छ। त्यही दलको उम्मेद्वारलाई राष्ट्रपतिमा सहयोग गर्ने प्रचण्डको रणनीति देखिन्छ। राष्ट्रपतिको निर्वाचन नजिकै गर्दा सत्तारूढ नेकपा एमाले र माओवादी केन्द्रबीच मतभेद बढ्दै गएको छ। नेकपा एमाले पुस 10 गते प्रचण्ड प्रधानमन्त्री बन्दा राष्ट्रपति एमालेलाई दिने सहमति अनुसार राष्ट्रपति आफ्नो दलले पाउनुपर्ने माग गरिरहेको छ। तर सत्ताको नेतृत्व गरेको माओवादीले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्नेमा जोड दिएको छ। कांग्रेसले प्रधानमन्त्रीमा पुस 26 गते प्रचण्डलाई दिएको विश्वासको मतको गुण तिर्न प्रचण्ड कांग्रेसले प्रस्ताव गरेको उम्मेदवारलाई राष्ट्रपति बनाउन चाहन्छन्। त्यसैले गर्दा प्रचण्ड देउवा नजिकै गएका छन्। यसले गर्दा एमाले अध्यक्ष ओली प्रचण्डसँग सशंकित बनेका छन्। माओवादीको समर्थन बिना राष्ट्रपति पाउन असम्भव भएका कारण ओली र देउवा प्रधानमन्त्री प्रचण्डलाई फकाउन पटक पटक छलफल र वार्तामा छन्। तर प्रचण्डले आफ्नो प्रधानमन्त्रीको निरन्तरता जुन दलले संसद अवधिसम्म दिन्छ त्यसैलाई समर्थन गर्ने चाहनाका साथ कांग्रेस एमालेसँग बार्गेनिङ गरिरहेका छन्। राष्ट्रपतिका कतिपय काम तथा गतिविधि शक्ति केन्द्रको जस्तो देखिएको कारण दलहरू यो पद हात पार्न जुनसुकै मूल्य चुकाउन तयार देखिन्छन्। माओवादीले यस्तो स्थितिमा रणनीतिक चाल चाल्न खोजिरहेको छ। यो संयन्त्र त कुनै यो कानुनी कुनै संवैधानिक व्यवस्था चाहिँ होइन। निर्देशन दिने र प्रधानमन्त्री निर्देशनका आधारमा चल्ने भन्ने कुरा त बिल्कुल हुन्न। अहिलेको यो व्यवस्थाको रक्षा सँगसँगै प्रभावकारी व्यवस्थाको कार्यान्वयनका लागि अहिलेको राष्ट्रिय सहमति आजको आवश्यकता हो। यसका लागि चाहिँ हामीले राष्ट्रपतिको चुनावसम्म हामी गइपुग्दा राष्ट्रिय सहमतिकै माध्यमबाट हामी त्यहाँ गइपुग्छौँ। एमाले भने आफूले प्रस्ताव गरेका उम्मेदवारलाई माओवादीले समर्थन गर्नुको विकल्प नरहेको बताउने गरेको छ। जुन सहमति हो, सहमतिका आधारमा अगाडि बढ्ने सन्दर्भमा विभिन्न कोणहरू देखिए। तसर्थ यो राष्ट्रपतिको निर्वाचनसँग सम्बन्धित रहेर विभिन्न क्रिया प्रतिक्रिया भइरहँदाखेरि यो गठबन्धनमा भएको सहमति, यो सहमतिका आधारमा अगाडि बढ्ने एउटा परिस्थिति, त्यो परिस्थिति निर्माण हुन्छ भन्ने कुरामा म विश्वस्त छु, अझै पनि विश्वस्त छु। आफ्नै अपरिपक्व निर्णयले सत्ता गुमाएको अवगाल खेपेका कांग्रेस सभापति देउवाले राष्ट्रपति हात पार्न माओवादी लगायत अन्य साना दलसँग बाक्लो छलफल चलाइरहेका छन्। हामी सरकारको बारेमा भन्दा पनि आगामी राष्ट्रपतिको निर्वाचनमा केन्द्रित छौँ। त्यो निर्वाचनमा हामीले आफूले प्रस्ताव गरेको प्रस्तावित उम्मेदवारलाई निर्वाचित गराउनु हाम्रो दायित्व छ, अहिले जिम्मेदारी छ र यो राष्ट्रिय आवश्यकता पनि हो भन्ने हामीले मूल्याङ्कन गरेका छौँ। हामीले त्यो बुझाएका साथ अहिले राष्ट्रपतिको निर्वाचनमा सक्रिय
राष्ट्रपति पद साझा, सम्मानित र आलङ्कारिक भएकाले संविधान अनुसार चल्नुपर्ने भए पनि राष्ट्रपतिले विगतमा कार्यकारीले गरेको निर्णय कतिपय अवज्ञा गरेकाले शक्तिशाली जस्तो भूमिका खेलेका कारण यो पद हात पार्न सबै दल जोडबलले लागिरहेका छन्। नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विनय मोहन कोत्राले पनि दलका नेताहरूलाई भेटेर राष्ट्रपतिबारे चासो राखेको बताइन्छ। काङ्ग्रेसले राष्ट्रपतिमा रामचन्द्र पौडेल वा कृष्णप्रसाद सिटौला मध्ये एक र एमाले सुवास नेमाङ, ईश्वर पोखरेल, अष्टलक्ष्मी साक्यलाई अघि सार्ने देखिन्छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले अध्यक्ष महन्त ठाकुर एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि राष्ट्रपतिका आकाङ्क्षी छन्। पछिल्लो समय नेताहरूको प्रवृत्तिका अतिरिक्त अङ्गीकार गरेको मिश्रित निर्वाचन प्रणालीले समेत अस्थिरता निम्त्याएको विश्लेषण हुन थालेको छ। त्यसैले निर्वाचन प्रणालीमा सुधार हुनुपर्ने आवाज उठेको छ। पहिलो आम निर्वाचन अर्थात् 2015 साल र त्यसपछिका कुनै पनि जननिर्वाचित सरकारले पूर्ण कार्यकाल काम गर्न पाएका छैनन्। छिटो सरकार परिवर्तन हुँदा कुनै पनि सरकारले प्रभावकारी काम गर्न पाएनन्। प्रचण्ड नेतृत्वको वर्तमान सरकारको सम्पूर्ण सामर्थ्य प्रभावकारी कार्य सम्पादन भन्दा पनि सरकार जोगाउने र नयाँ समीकरण बनाउनेमा केन्द्रित छ। सामान्यतया कुनै पनि सरकारको प्रशंसा र आलोचना गर्न पनि हनीमुन पिरियड अर्थात् 100 दिनको समय कुर्नुपर्ने हुन्छ। तर अहिलेको सरकारले 2 महिने कार्यकाल पूरा नगर्दै सत्ता समीकरण परिवर्तनका सङ्केत देखिन थालेका छन्। अहिले देखिएको अस्थिरताको मुख्य कारक नेताहरूको सत्ताका लागि जस्तोसुकै कदम चाल्न तयार हुने प्रवृत्ति नै हो, जुन कुरा निर्णायक नेताहरू पनि स्वीकार गर्छन्। सत्ता प्राप्तिका लागि जोसँग जस्तोसुकै सम्झौता गर्न पनि तयार हुने, तर सम्झौताको पालनामा भने कोही पनि इमान्दार नहुने नेताहरूको शैलीकै कारण अहिलेको अस्थिरता आएको धेरैको बुझाइ छ। नेताहरूको शैलीका अतिरिक्त अहिलेको निर्वाचन प्रणाली पनि त्यत्तिकै जिम्मेवार रहेको बताइन्छ। मिश्रित निर्वाचन प्रणालीको कारण कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन कठिन मात्रै होइन, 2-3 दल मिल्दा पनि सरकार बनाउन नसकिने अवस्था छ, जसको कारण विचार र सिद्धान्त नमिल्ने दलहरूको गठबन्धनले सरकार बनेको केही समयमै खटपट सुरु हुने गर्दछ। राजनैतिक अस्थिरताको मुख्य कारक मिश्रित निर्वाचन प्रणाली भएको भन्दै यसको विकल्प खोजिनुपर्ने आवाज उठ्न थालेको छ। यो प्रणालीभित्र साँच्चै नै राजनीतिक स्थिरता सम्भव छ त? कुनै एउटा दलले बहुमत ल्याएर अनि मुलुकलाई चाहिँ 5 वर्षसम्म ढुक्क चल्ने सरकार दिन सम्भव छ त भन्दा अहिलेको स्थिति हेर्दाखेरि धेरै चुनौतीपूर्ण देखियो। आजको आजै प्रणाली परिवर्तन गरिहालौँ भन्ने होइन, तर यसका समग्र पक्षहरूको बारेमा हामीले छलफलहरू गरौँ। संविधान जारी भएको 7 वर्ष भयो होइन, गणतन्त्र आएको 16-17 वर्ष हुन थाल्यो। यो अवधिमा चाहिँ वास्तवमा हामीले हाम्रा नीतिहरूमा कहाँ समस्या छन्, हाम्रा व्यवहारहरूमा कहाँ समस्या छन् भन्ने कुराको एउटा वस्तुनिष्ठ समीक्षा जरुरी छ। सबैभन्दा ठूलो दल काङ्ग्रेसलाई पनि मिश्रित निर्वाचन प्रणाली मन परेको छैन। कतिपय काङ्ग्रेस नेताहरू अहिले विकल्पबारे सोच्ने भन्दा पनि संविधान कार्यान्वयन गर्ने समय हो भन्ने तर्क गर्छन् भने कतिपय भने अस्थिरताको कारण अहिलेको निर्वाचन प्रणाली रहेको बुझाइसहित यसको विकल्प खोज्नुपर्ने तर्क गर्छन्। निर्वाचन प्रणालीको कुरा गर्दा अवश्य पनि जटिलता छ। कुनै पनि एउटा दलले बहुमत ल्याउने परिवेश यो समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीको जुन चाहिँ व्यवस्था छ, मिश्रित व्यवस्था छ, यसले गाह्रो बनाएको छ। त्यस हुनाले मलाई लाग्दछ यो विषय छलफलको विषय अब बन्नुपर्दछ। लोकसभा नेता सर्वेन्द्रनाथ शुक्ल पनि समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग भएकाले यसको विकल्प खोज्ने बेला आएको बताउँछन्। जातीय सभामा समानुपातिक मान्छे पठाउने जुन अहिले राष्ट्रिय सभा छ त्यसलाई हामीले जातीय सभा भनेपछि समानुपातिक भेरियस क्लस्टरबाट आउने, त्यसलाई जातीय सभा भन्ने। विद्वत पनि त्यही प्रतिनिधित्व गर्ने, विद्वत पनि एउटा क्लस्टर हुने र जातीय सभाको रूपमा त्यहाँ अर्कै हाउसमा प्रतिनिधित्व गराउने। हाउस अफ रिप्रेजेन्टेटिभ चाहिँ प्योरली प्रत्यक्ष राख्ने, त्यो पनि एउटा सम्भावना हुन सक्छ र त्यो राम्रो सम्भावना हुन्छ, राम्रो रिप्रेजेन्टेसन हुन्छ। जसपा नेता राजकिशोर यादव पनि अहिलेको निर्वाचन प्रणालीले अस्थिरता निम्त्याएकाले यसको विकल्प अपरिहार्य भएको बताउँछन्। निर्वाचन प्रणाली अब एउटा त के हो भने यो संविधानको मूल भावमध्ये समावेशिता पनि हो, तर अब अहिले जुन हामी समानुपातिक निर्वाचन प्रणाली समावेशी को लागि जुन गर्यो यसको दुरुपयोग धेरै भयो हैन। त्यसैले अरू माध्यमबाट यदि समावेशी विषयलाई न्याय गर्न सकिन्छ भने मलाई लाग्छ निर्वाचन प्रणालीको बारेमा सोच्न चाहिँ सकिनुपर्छ, सोच्नुपर्छ भन्ने।
मिश्रित निर्वाचन प्रणालीले अस्थिरता निम्त्याएको संविधान निर्माणमा सहभागी नेताहरूकै बुझाइ छ। तर आलोचना हुने डरले नेताहरू यो विषयमा प्रभावकारी रूपमा आवाज उठाउन सकिरहेका छैनन्। भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु सरा हो भन्दै आएको राप्रपाका नेता ध्रुव प्रधानले नै भ्रष्टाचार गरेर कमाएको पैसालाई वैधता दिने गरी संसदमा विधेयक प्रस्तुत गराएका छन्। कानून मन्त्रीको हैसियतले उनले जुन कानून ल्याउने प्रयत्न गरिरहेका छन् यसले देशलाई नै कालो सूचीमा पार्ने खतरा बढाएको छ। अवैध धन्दालाई प्रशय दिने जोखिम बढेको छ। सरकारले स्रोत खुलाउन नसकेको सम्पत्तिमा कर निर्धारण गरेर वैध बनाउन दिने प्रस्ताव गरेको छ। बुधबार प्रतिनिधि सभामा सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई प्रस्तुत गरिएको छ, जहाँ स्रोत नखुलेको सम्पत्ति कर तिरेर वैध बनाउन सकिने व्यवस्था गरिएको कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधानले बताएका छन्। मन्त्री प्रधानले स्रोत खुलाउन नसकेको सम्पत्तिको हकमा कर निर्धारण गर्ने प्रस्ताव गरिएको बताएका हुन्। तर अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था नगरिएको उनको प्रष्टीकरण छ। प्रस्तुत विधेयकलाई संघीय संसदबाट पारित गराई कार्यान्वयनमा ल्याउन सकेको खण्डमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी नेपालको कानुनी व्यवस्था अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम हुने भई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर तथा सम्बद्ध कसुरमा प्रभावकारी रूपमा कारबाही चलाउन तथा त्यस्ता कसुर निवारणमा समेत थप प्रभावकारिता आउने देखिएकोले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन गर्न सम्बन्धित विभिन्न 19वटा ऐनहरूमा संशोधन गर्नको लागि प्रस्तुत विधेयक सदन समक्ष पेश गर्दछु। त्यसअघि विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालले राखेको विरोधको सूचना बहुमतले अस्वीकार भएको छ। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। स्रोत खुलाउन नसकेको सम्पत्तिमा कर निर्धारण गरेर वैध बनाउन दिने विधेयकको चर्को आलोचना भएको छ। अर्थतन्त्रमा औपचारिक अर्थतन्त्र एकदम निरुत्साहित हुन्छ, किनभने धेरैभन्दा धेरै कमाउन सक्ने त अनौपचारिकमा हो, अनि जहाँ कानुन लाग्दैन भन्ने हो नि त। अनि त्यसरी कमाइसी दिएपछि त्यो पैसा फेरि ट्याक्स तिरे सरह अथवा शुद्ध किसिमले कमाए सरह नै बनाउन सकिन्छ भन्ने भएपछि अर्थतन्त्रमा एकदम केओसनेस भनेको अस्तव्यस्तता आउन सक्छ र अनुचित किसिमको प्रतिस्पर्धाहरू रहने भएको हुनाले विशुद्ध ढङ्गबाट अर्थतन्त्र लिएर जानलाई चाहिँ सम्भव हुँदैन। भएका कानुनलाई नै कमजोर पार्ने गरी सांसदहरूले आफूलाई आफैले सर्वै सर्वा हुँ भन्ने जसरी मस्यौदा तयार पारेको कतिपयको आरोप छ। यस्तो कानुन बनाउने हो भने यसले सांसद र संसदलाई नै थप बदनाम गराउने कानुनविदहरूको दाबी छ। अहिलेको व्यवस्था परिवर्तन गर्नुपर्ने कुनै पनि औचित्य र आवश्यकता छैन। यस्तो व्यवस्था हुँदाहुँदै त अभियोग लागेका कतिजना सांसदहरू निर्वाचित भएर आएका छन्। अब झन् परिवर्तन गर्ने हो भने त झन् अभियोग गर्ने व्यक्तिहरू योभन्दा ठुलो सङ्ख्यामा संसदमा पुग्नेछन् र हाम्रो संसद संवैधानिक व्यवस्था र संसदीय व्यवस्थाकै उपहास हुन्छ। त्यसैले कुनै पनि फौजदारी अभियोग लागेको वा लाग्न सक्ने सम्भावना भएको व्यक्ति संसदमा जानै नदिने पहिलो स्टेप, गइहाले पनि तिनले काम कारबाही गर्न नपाउने गरी नियमावली बनाइयो भने मात्रै त्यस्ता व्यक्तिहरू निरुत्साहित हुन्छन्। नभए अपराधीहरूको आश्रयस्थल हुन्छ संसद। हाम्रो संसदलाई अपराधीहरूको आश्रयस्थल बनाइनु हुँदैन। प्रस्तावित विधेयकको दफा 30 मा प्रचलित ऐन सम्पत्ति शुद्धिकरण निवारण ऐन 26 को दफा 28 संशोधन गर्ने, पुरानोको सट्टा नयाँ राख्ने प्रस्ताव गरिएको छ। प्रचलित ऐनको दफा 28 मा सम्पत्तिको स्रोत प्रमाणित गर्नुपर्ने व्यवस्था छ। यो व्यवस्थाको शीर्षक सम्पत्तिको स्रोत खुलाउनु पर्ने भनी परिमार्जन गरिएको छ।
हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण चाड मध्येको एक शिवरात्रि पर्व फागुन 6 गते परेको छ। महाशिवरात्रिका लागि पशुपति क्षेत्र विकास कोषले सम्पूर्ण तयारी पूरा गरेको छ। यस वर्ष 20 लाख दर्शनार्थी आउने अनुमान कोषले गरेको छ। दर्शकबिन यतिखेर हामी चाहिँ पशुपति क्षेत्रमा रहेका छौँ। पशुपति क्षेत्रमा विशेष गरी शिवरात्रिको तयारीहरू भइरहेको छ। शिवरात्रिकै दिनमा चाहिँ जुन लाइनहरू व्यवस्थापन गर्नका लागि नेपाल प्रहरी, जुन सशस्त्र प्रहरी लगायत दर्जनौँ जुन सुरक्षाकर्मीहरू चाहिँ अथवा भनौँ हजारौँ सुरक्षाकर्मीहरू चाहिँ यस पशुपति क्षेत्र विकास कोषमा जुन तयारी गरिएको छ र स्वयंसेवकहरू पनि दशौँ हजारको सङ्ख्यामा तयारी गरिरहेको क्षेत्र पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यो महाशिवरात्रि पर्व भगवान पशुपतिनाथको मन्दिरमा एउटा महाउत्सवको रूपमा विशेष पर्वका रूपमा मनाइने भएको हुनाले हामी यो क्षेत्रलाई विशेष रूपमा रङरोगन गर्छौँ, बत्तीहरूले सजाउँछौँ, फुलले सजाउँछौँ। यो काम पनि अन्तिम चरणमा आइसकेको छ, किनभने कतिपय कामहरू हामीले चाहेर पनि अगाडि गर्न सक्दैनौँ। जस्तो फुलको सजावटको काम हामी एक दिन अगाडिसम्ममा भनौँ न, शिवरात्रि 6 गते छ, हामी 5 गते रातिसम्म हामीले त्यसलाई सम्पन्न गर्नुपर्ने हुन्छ। स्वयंसेवकको हिसाब गर्दाखेरि करिब 10,000मा हुन्छन्। यो 10,000भन्दा बढी नै हुन्छन् स्वयंसेवक। ती सबैलाई हामीले, किनभने यो महाशिवरात्रि पर्वमा चाहिँ सबै स्वयंसेवकको रूपमै आउने हो। विशेष गरी शिवरात्रि पर्वकै बेलामा मेला लाग्ने गर्छ। यहाँ देश तथा छिमेकी देशहरूबाट पनि लाखौँ भक्तजनहरू चाहिँ यस पशुपतिमा पुग्ने गर्छन् र भक्तजनहरूले चाहिँ यहाँ पूजा आराधना गर्ने गर्छन्। विशेष गरी महाशिवरात्रि पर्व भगवान शिवको पर्वको रूपमा लिइन्छ, जुन प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीका दिनमा चाहिँ मध्यरातमा मनाइने पर्वमा आराध्य देव भगवान शिवको पूजा आराधना गर्ने चलन छ। यस पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने असुतोष भगवान शिवको अति प्यारो रूपमा लिने गरिन्छ। छिमेकी देश र देशकै कुना कुनाबाट चाहिँ यस पशुपति क्षेत्रमा चाहिँ साधु सन्तहरू पनि आउने क्रम बढ्दो छ। अझै आज मात्रै थुप्रै साधु सन्तहरू यहाँ प्रवेश भएको छ। शिवरात्रि पर्व सकिएपछि चाहिँ यस पशुपति क्षेत्रमा आउने साधु सन्तलाई चाहिँ दक्षिणासहित बिदा गर्ने चलन रहेको छ। तर साधु सन्तहरूको पनि आफ्नै गुनासो छ। भित्र बस्ने साधु सन्तलाई मात्रै दक्षिणासहित बिदा गरिन्छ, तर बाहिर बस्ने साधु सन्तलाई चाहिँ दक्षिणा दिँदैन भन्ने जुन गुनासोहरू पनि उनीहरूले गरिरहेका छन्। मतलब गरीब दुनिया जो भी किराया लगा के आते हैं उनको सबको सरकार को विदाई देनी चाहिए, क्योंकि यहाँ बस का किराया लगता है। हमारे भारत में ट्रेन का किराया नहीं लगता है, इसलिए साधु को सबको सरकार अपनी तरफ से जो यथाशक्ति सहित विदाई देनी चाहिए। हम लोगों के पास पैसा नहीं होता है, सरकार से यही गुजारिश है, नेपाल सरकार से, कि सभी लोगों को जितने संत महात्मा हैं उनको इतनी श्रद्धा से पैसा दे कि कम से कम इंडिया वापस लौट सके हम लोग, क्योंकि यहाँ पर जूना अखाड़ा को ही विदाई मिलती है, बाकी किसी को नहीं मिलती है विदाई। तपाईँ देख्न सक्नुहुन्छ यति बेला पशुपति क्षेत्रमा चाहिँ चहल पहल निकै बढेको छ। महाशिवरात्रि पर्व आउन 3 दिन मात्रै बाँकी रहँदाखेरि यस पशुपति क्षेत्रमा निकै चहल पहल बढेको हो। राम्रो रमाइलो लाग्यो। इच्छा पुरा यहाँ कहिल्यै नदेखेको इच्छा पुरा गरिदिनु बुहारीले। खुसी हुनुहुन्छ? खुसी छु म खुसी छु। बुहारीले ल्याइदिने इच्छा पुरा भयो, आइएकै थिएन। अब यही हुनुहुन्छ, शिवरात्रिमा नि आउनुहुन्छ? अब कहाँ, अब आइन्न जानी हो। कुन ठाउँ रे घर यहाँको? ग्यादी भनेको पर्वत। पर्वतबाट आउनु भयो।
सामान्य अवस्थामा पनि सयौँको सङ्ख्यामा यस पशुपति क्षेत्रमा जुन धर्मावलम्बीहरू आउने गर्छन् र महाशिवरात्रिको बेलामा झन् लाखौँको सङ्ख्यामा देश तथा छिमेकी देशहरूबाट पनि यस पशुपति क्षेत्रमा आउने हुँदाखेरि पक्कै पनि सुरक्षाको चुनौती भने पक्कै हुनेछ। तसर्थ पशुपति क्षेत्र विकास कोषले सुरक्षाको चुनौती अथवा सामना गर्नका लागि जस्तै भिड व्यवस्थापन गर्नका लागि वर्षौनीदेखि नै अथवा वर्षौनी आउने गुनासोहरू सम्बोधन गर्नका लागि अझै तीव्र तयारी गर्नुपर्ने आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथ सृजना कार्की, पशुपति। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले नागरिकता विधेयकलाई तत्काल अघि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकको विशेष समयमा सांसद यादवले यसअघि पटक पटक नागरिकता विधेयक रोक्ने प्रयास भएको भन्दै अब तत्काल अघि बढाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले अब पनि नागरिकता विधेयकलाई रोक्न खोजे आफ्नो पार्टीले सङ्घर्ष सुरु गर्ने चेतावनी दिए। नागरिकता विहीन हुँदा जन्मसिद्ध नागरिकहरूले पीडा भोगिरहेको भन्दै आवाज विहीनको आवाज कसैले नसुनेको उनले बताए। यस अघिको संसदमा नागरिकता विधेयक 2 पटक पारित गरेर राष्ट्रपति महोदय समक्ष पठाइदा पनि पहिलो पटक राष्ट्रपतिज्यूबाट फिर्ता पठाइयो र दोस्रो पटक पुनः पारित गरेर विधेयक पठाइदा पनि राष्ट्रपतिज्यूबाट त्यो विधेयकमा लाल मोहर लागेन। आखिर किन लागेन? यो कसको कारण हो सभामुख महोदय? त्यस्तै बैठकमा नागरिक उन्मुक्ति पार्टीका सांसद गंगराम चौधरीले लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरे संसद चल्न नदिने चेतावनी दिए। सर्वोच्चले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न दिएको आदेश राज्यले नमानेको भन्दै सदनबाटै आफ्नो सङ्घर्ष सम्मान्य सर्वोच्च अदालतले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भन्ने आदेशको कार्यान्वयन किन गर्दैन? सम्मानित अदालतको आदेश मानेर थारूहरू जेलमा बस्नुपर्ने अनि अदालतको आदेश नमान्दै राज्यले उपर खुट्टी लगाइन पाइन्छ? सभामुख महोदय, आजदेखि हाम्रो आन्दोलन सदनमा पनि सुरु भयो। 2073 असोज 6 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठित आयोगको प्रतिवेदन 5 वर्षसम्म पनि सार्वजनिक भएको छैन। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भारतीय विदेश सचिवको भ्रमणका क्रममा भएको भेटघाटका विषयमा प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा केसीले नेपालबाट मन्त्रीहरू जाँदा भारतीय शासकहरूले भेट्न नमान्ने गरेको तर भारतको एउटा कर्मचारी आउँदा नेपालका नेताहरू लम्पसार परेर भेट्न गएको बताए। केसीले विदेशी शक्तिका मानिस आउँदा लम्पसार परेर उनीहरूको आशीर्वादबाट आफ्नो दुनु सोझ्याउने कामले राष्ट्रको सार्वभौमिकतामाथि खलल पुगिरहेको जिकिर गरे। देशका स्वाभिमान पक्षमा मन्ट हल्लाउँदै हिँड्नेले किन यसरी चाहिँ विदेशीहरूको अगाडि चाहिँ लम्पसार परिरहेका छन्? यो राष्ट्रिय स्वाभिमानको बारेमा उहाँलाई अलिकति लाज पनि लाग्दैन? शक्ति राष्ट्रहरूले यहाँ चाहिँ अब राष्ट्रपतिको चुनावमा अप्रत्यक्ष रूपले हुने गर्थ्यो। अहिले त तपाईँ चाहिँ नि प्रत्यक्ष रूपले नि तपाईँ चाहिँ यहाँ आफ्नो देशको अनुकूलको चाहिँ मान्छे राष्ट्रपति बनाउने जुन खालको खेल खेलिरहेछ, यसले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र सार्वभौम अखण्डतामाथि तपाईँ चाहिँ दखल भइरहेको छ। केसीले नेपालमा राष्ट्रपतिको निर्वाचन हुने लाग्दा शक्ति राष्ट्रहरूले प्रत्यक्ष रूपमा नै आफू अनुकूलको राष्ट्रपति बनाउने खेल खेलेको आशंका व्यक्त गरेका छन्। बैठकमा कांग्रेस नेता प्रदीप पौडेलले सत्ता गठबन्धनमा रहेका दलहरूले सरकार छाडेपछि गठबन्धन कमजोर बन्दै गएको बताए। मुलुकलाई स्थायित्व दिनका लागि कांग्रेसले सरकारलाई विश्वासको मत दिनुलाई ढोस्सा थाप्न खोजेको भन्नु उचित नभएको जिकिर पनि गरे। पौडेलले अहिले एमालेलाई सर्वस्वीकार्य राष्ट्रपति नभई रबर स्ट्याम्प राष्ट्रपति चाहिएको आरोप लगाए। पूर्व प्रधानमन्त्रीज्यूले कुन जङ्गलको कुरा गर्नुभएको, कुन बाघको कुरा गर्नुभएको, कुन बालाको कुरा गर्नुभएको,
उहाँसँग के छ र दिनका लागि हामीले ढोक्सा थाप्ने? हतार हतारमा प्रसाद थाप्न बनेको गठबन्धन आज कस्तो छ? जनता समाजवादी पार्टी सरकारमा किन गएन? नागरिक उन्मुक्ति पार्टी सरकारमा किन गएन? काङ्ग्रेसले ढोक्सा थापेर राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरूलाई प्रधानमन्त्रीले नै संसदबाट किन चेतावली दिनु पर्यो? काङ्ग्रेसले षड्यन्त्र गरेर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट किन बाहिरियो? काङ्ग्रेसले बाला देखाएर फकाएर। यहाँ राष्ट्रपति चाहिएको होइन, यहाँ रबर स्ट्याम्प राष्ट्रपति चाहिएको छ। यहाँ आफ्नै घरमा लालमोहर ल्याएर राखिदिने राष्ट्रपति चाहिएको छ। आवश्यकता पर्यो भने सचिव पनि लुकाइदिने राष्ट्रपति चाहिएको छ। उनले काङ्ग्रेसले संविधानमाथि खतरा पैदा हुने गरी कुनै पनि काम नगर्ने र गठबन्धन ढाल्ने कुनै क्रियाकलाप नगरेको जिकिर गरेका छन्। सरकारी निकायहरू बीचको समन्वयको अभावमा राजधानी काठमाडौँका सडक प्रयोगकर्ताले हैरानी बेहोर्नु परेको छ। तत्काल पिच गर्यो, अर्को निकाय आएर भत्काउँछ अनि शास्ति पाउँछन् नागरिकले। कतिपय अवस्थामा ठेकेदारले गुणस्तरहीन काम गर्ने गरेका कारण पनि पिच गरेको केही समयमै भत्किने गर्दा नागरिकले दुःख पाउने गरेका छन्। काठमाडौँ उपत्यकाका सडक हिउँदको समयमा धुलाम्मे हुनु र पानी परेको समयमा हिलाम्मे हुनु विशेषता नै बनिसकेको छ। राजधानीकै कतिपय स्थानका सडकमा कालो पत्रे नै गरिएको छैन भने कालो पत्रे भएका कतिपय सडक पनि छोटो समयमै उब्किने गरेको छ। उपत्यकामा सडक त्यसै पनि अस्तव्यस्त हुने गर्छ र पनि यहाँ खाल्डाखुल्डी नपरेका सडक नै देख्न मुस्किल पर्छ। उपत्यकामा वर्षौनी करोडौं खर्च गरेर सडक निर्माण हुन्छन्, तर निर्माण गरिएका ती सडकको आयु कति छ भनेर यकिनका साथ भन्न सकिँदैन। सडकमा भएका खाल्डाखुल्डीकै कारण दिनहुँ यात्रुले शास्ति खेपिरहेका हुन्छन्। सडक पिच दीर्घकालीन नभएकै कारणले हिउँदको समयमा धुलाम्मे उड्ने र वर्षातको समयमा सडक हिलाम्मे हुने गर्छ। त्यसै राजधानीकै कतिपय स्थानमा त सडक पिच भएकै छैनन्। सर्वसाधारणहरू पनि आजित भएर सडक पिच गर्नुपर्ने माग गर्दै आन्दोलनरत बनिरहेका हुन्छन्। प्राकृतिक कारणले नै पिच उब्किने समस्या त छँदैछ, तर पछिल्लो समय त खानेपानी, विद्युत जस्ता विभिन्न कारणले सडक खाल्डाखुल्डी भएर सवारी यात्रुले समस्या खेपिरहेका छन्। उपत्यकामा दैनिक सवारी साधन चल्ने सडकमा नै यस्तो समस्या हुनुमा कुनै पनि निकायसँग यकिन जवाब छैन। सडक कालोपत्रेको विषयमा दक्ष जनशक्ति र उत्कृष्ट स्रोत साधनको प्रयोग गरेर आफूहरूले कार्य गरिरहेको भन्ने बाहेक सडक डिभिजनसँग कुनै जवाब छैन। उपत्यकामा धेरैजसो सडक प्राकृतिक कारणले बिग्रिने र त्यसको निर्माणमा आफूहरू निरन्तर लागिरहेको सडक डिभिजन बताउँछ। त्यो ड्रेनको भाग कहिलेकाहीँ चाहिँ खोलोभन्दा पनि माथि तलबाट पानी उल्टो ब्याकफ्लो भएर ड्रेनबाट बाहिर सडकमा उम्लिने अवस्थाहरू पनि कति ठाउँमा देखिएको छ। यही ड्रेनको मेन्टेनेन्स त हुन्छ रेगुलर होइन, तर ड्रेनको म्यानेजमेन्ट, प्रपर म्यानेजमेन्ट अफ ड्रेनेज सिस्टम नभएको कारणले चाहिँ कति सडकहरू हाम्रो बिग्रिरहेछ र यसलाई निरन्तर मर्मत गर्नलाई हामीले प्रयास गरिरहेका हुन्छौँ। सडक बिग्रिनु र कालोपत्रे नटिक्नुमा सडक डिभिजन मात्र नभई अन्य निकाय पनि जिम्मेवार रहेको सडक डिभिजनको भनाइ छ। सडक डिभिजनको क्षेत्राधिकारभित्र रहेका सडक निर्माणका काम भइरहेको र आफ्नो क्षेत्राधिकार भन्दा बाहिरका सडकको विषयमा आफूहरू जवाफदेही नहुने डिभिजन बताउँछ। त्यस्तै उपत्यकामा पिच सडक नटिक्ने समस्याको समाधानका लागि भौतिक पूर्वाधार मन्त्रालयसँग समन्वय र छलफल भइरहेको सडक डिभिजनको भनाइ छ। अहिले हामीले मन्त्रालय स्तरबाटै एउटा हाम्रो माननीय उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्रीज्यूकै संयोजनमा एउटा उच्च स्तरीय समिति जस्तो बनेछ नि। त्यो समितिमा खानेपानी, यो विद्युत, अनि हाम्रो टेलिकम लगायत सडक र अन्य सरकार निकायहरू सबैको प्रतिनिधित्व छ। राजधानीमा दैनिक हजारौं सवारी साधन गुड्ने सडकको नै दुर्गति हुनु खेदको विषय हो। सडक डिभिजन कार्यालयदेखि अन्य सम्बन्धित निकायहरूले यस्ता विषयमा सामूहिक रूपमा समाधान निकाल्नु जरुरी छ। यौन हिंसाको आरोपी न्यायाधीश भुवन गिरीलाई कारबाहीको माग गर्दै प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले पक्राउ गरेको छ। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि भएको प्रदर्शनमा उत्रिएका थिए। बुधबारको प्रदर्शनमा सहभागी 4 जना महिलालाई पक्राउ
प्रहरीले पक्राउ गरेको हो। संसद बैठक चलिरहँदा यौन हिंसाको आरोप लागेका कपिलवस्तु जिल्ला अदालतका न्यायाधीश गिरीलाई कारबाहीको माग गर्दै संसद भवन बाहिर गिरीकी श्रीमती सहितका महिलाहरूले बुधबार दिउँसो प्रदर्शन गरेका थिए। प्रहरीले गिरीकी श्रीमती सहित 4 जना महिलाहरूलाई पक्राउ गरेको छ। जिल्ला अदालतका न्यायाधीश गिरी विरुद्ध उनकी श्रीमतीले हिंसा र यौन शोषण गरेको आरोप लगाउँदै जिल्ला प्रहरी कार्यालयमा कारबाहीका लागि निवेदन दिएकी थिइन्। श्रीमान गिरीले पनि पैसा चोरेको आरोप लगाउँदै कारबाहीका लागि श्रीमती विरुद्ध प्रहरीमा उजुरी दिएका छन्। जिल्लाका 4 नम्बर न्यायाधीश गिरीकी उनी कान्छी श्रीमती हुन्। गिरी पहिलो श्रीमतीसँग कानुनी रूपमै सम्बन्ध विच्छेद गरी कान्छी श्रीमतीसँगै बस्दै आएका थिए। उनै कान्छी श्रीमतीले आफूमाथि गिरीले यौन शोषण गरेको आरोप लगाएकी छिन्। लोत्से बहुद्देश्य प्रणालीले गत सोमबार काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा यातायात मजदुरहरूले गरेको लोत्से मलमा गरेको तोडफोड र मोबाइल चोरीमा संलग्नलाई कारवाही गर्न माग गरेको छ। बुधबार पत्रकार सम्मेलन गर्दै लोत्से बहुद्देश्य प्रणालीका अध्यक्ष दीपक कुँवरले मलभित्र रहेका मोबाइल पसलबाट करोडौंको मोबाइल चोरी भएको घटनाले दुखित तुल्याएको बताएका छन्। उनले उक्त घटनाले सुरक्षामाथि समेत खतराको महसुस गराएको भन्दै निर्धक्क भएर काम गर्ने वातावरण नभएको जिकिर गरेका छन्। फागुन 1 को घटनाबाट हाम्रो सुरक्षामाथि समेत खतराको महसुस भएको छ। उक्त घटनाले हामीलाई नयाँ बस पार्कभित्र निर्धक्क भएर काम गर्ने वातावरण समेत भएको छैन। अध्यक्ष कुँवरले उक्त घटनालाई लिएर उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको कार्यकक्षमा भएको सम्झौतामा प्रणालीलाई खबरै नगरे कर्मचारीलाई कारवाही गर्ने गरी दोषी देखाइएको गुनासो गरेका छन्। उनले झुट्टा मुद्दा लगाई पक्राउ परेका यस प्रणालीका कर्मचारीलाई तत्काल रिहाई गर्न माग गरेका छन्। उक्त घटनालाई लिएर माननीय उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको कार्यकक्षमा भएको सम्झौतामा यस प्रणालीलाई नबोलाई उल्टो लोत्से कर्मचारीलाई कारबाही गर्ने कुरा गरेर दोषी देखाइयो। साथै उक्त दिन झुटा मुद्दा लगाई पक्राउ परेका यस लोत्से बहुद्देश्य प्रणालीका कर्मचारीको रिहाईको समेत माग गर्दछौँ। सुरक्षा र बस पार्कभित्र निर्धक्क भएर काम गर्ने वातावरण निर्माण गर्न प्रणालीले सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। नयाँ बस पार्कको सञ्चालक समूहलाई मजदुरका नेताले बारम्बार धम्की दिन तथा दुःख दिने काम गर्दै आएको प्रणालीको भनाइ छ। केही दिन अघि लोत्से मलको मोबाइल पसलमा लुटपाट भएपछि पीडित बनेका मोबाइल व्यवसायीहरूले क्षतिपूर्तिको माग गर्दै प्रधानमन्त्रीसँग भेटवार्ता गरेका छन्। यातायात मजदुरहरूले आन्दोलन गरेका बेला केही मानिसहरूले लोत्से मलभित्र लुटपाट मचाएका थिए। पीडित व्यवसायीहरूले क्षतिपूर्तिको माग गर्दै प्रधानमन्त्रीसँग भेटवार्ता गरेका हुन्। भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालले सम्पूर्ण व्यवसायीहरूलाई क्षतिपूर्ति दिलाउने आश्वासन दिएका छन्। प्रधानमन्त्रीले जति सक्दो चाँडो क्षतिपूर्ति दिलाउने आश्वासन दिँदै आन्दोलनमा नजान आग्रह गरेको व्यवसायीको भनाइ छ। उहाँ एकदम सकारात्मक हुनुभयो। उहाँले भन्नुभयो हाम्रो डिआइजी साहबको अध्यक्षतामा छानबिन समिति गठन गरिसकेका छौँ। यति मात्रै पुग्दैन आज 2 जना नै आइजी साहबहरू सशस्त्र र नेपाल प्रहरी मुख्य सचिव राखेर आजै तपाईँहरूको बारेमा म सल्लाह गर्छु र उचित तपाईँहरूको क्षतिपूर्ति तुरुन्त चाँडोभन्दा चाँडोमा दिन प्रयास गर्छु। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सुरक्षा अधिकारी सहितको बैठक राखेर प्रधानमन्त्रीले घटनाको गहिरो अनुसन्धान गर्न र अन्यायमा परेकाले न्याय पाउने गरी कारबाही अघि बढाउन निर्देशन दिएका थिए।
प्रहरीले काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा भएको लुटपाटमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गर्दै सोमबार यातायात मजदुरको आन्दोलनका क्रममा नयाँ बस पार्क क्षेत्रमा भएको लुटपाटमा संलग्न 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। घटनामा संलग्न अन्यको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा दैलेख भगवती गाउँपालिका घर भई तारकेश्वर बस्ने चिरण रेग्मी, सामाखुसे बस्ने नवीन खड्गी, रूपन्देही खैरेनी घर भई काठमाडौँ महानगरपालिका वडा नम्बर 26 मा बस्ने सुजन खत्री र छापा शिवस सत्ताक्षी घर भई स्वयम्भू बस्ने प्रदीप बस्नेत रहेका छन्। अर्जुन 40ले सञ्चालन गरेको एसीडीसी मोबाइल प्रणाली, डायमन्ड मोबाइल प्रणाली तथा गजेन्द्र नेउपानेले सञ्चालन गरेको काठमाडौँ सुपर मार्केट प्रणालीमा तोडफोड गरी पसलभित्र रहेका सटर तोडफोड गरी सटर समेत खोली भित्र रहेका मोबाइल, चार्जर, रिचार्ज कार्ड, इयरफोन लगायतका सामानहरू चोरी लगेको विवरणका आधारमा विवरण र यो सूचना विभिन्न सामाजिक सञ्जालबाट समेत प्राप्त भएको थियो। त्यस्तै आन्दोलनका क्रममा प्रहरीको भ्यान आगजनीका साथै प्रहरी वेट तोडफोड गर्ने 5 जनालाई पनि पक्राउ गरिएको छ। आगजनीका कारण प्रहरीका 2वटा गाडीमा क्षति भएको र गाडीभित्र रहेको विभिन्न सामग्री जलेर पूर्ण रूपमा नष्ट भएको थियो। लुटपाटका घटनामा पक्राउ परेकाहरूमाथि चोरी तथा डाका सम्बन्धी कसुरमा अदालतबाट 4 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको र घटनामा संलग्न अन्य संदिग्ध व्यक्तिहरूलाई नियन्त्रणमा लिई थप अनुसन्धान गर्ने कार्य भइरहेको प्रहरीले जनाएको छ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको आयोजनामा आगामी चैतमा काठमाडौँमा पावर समिट 2023 आयोजना हुने भएको छ। इपानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हरित ऊर्जाको बजार विस्तारीकरण भन्ने नाराका साथ 8औं संस्करणको पावर समिट चैत 14 र 15 गते आयोजना गर्ने जानकारी दिएको हो। 30 भन्दा बढी देशका 300 अन्तर्राष्ट्रिय प्रतिनिधि सहित विभिन्न सरकारवाला निकायको प्रतिनिधि सहभागी हुने जानकारी गराइएको छ। पावर समिटमा नेपालको विद्युतको बजार, प्रसारण, पूर्वाधार, जलविद्युतको माग, प्रविधि र नवप्रवर्तक सोलर हाइड्रोजन नियामक निकाय, अन्तर्देशीय विद्युत व्यापार, दिगो र जलवायु अनुकूल विकास लगायत विषय समेट्ने विभिन्न सत्र सञ्चालन हुनेछन्। नै सबैभन्दा महत्त्वपूर्ण छ र अहिले संसारभरिले ग्रिन इनर्जीको जुन एउटा हरेक कुरोले ग्रिन महत्त्व दिएका छन्, त्यस अर्थमा हामी अत्यन्त भाग्यशाली छौँ। प्रकृतिले हामीलाई अथाह अवसर दिएको छ। यसको विकास गर्ने क्रममा विभिन्न चरण हामीले पार गर्दै आएका छौँ। पावर समिट हरित ऊर्जा क्षेत्रमा संलग्न सबैका लागि सञ्जाल बनाउने र एक अर्काबाट अनुभव आदान प्रदान गर्ने ठूलो अवसर भएको इपानले जनाएको छ। नेपालमा पछिल्लो दशकमा हरित ऊर्जाको उत्साहजनक उत्पादन भएको र उत्पादित ऊर्जाका लागि अब मागलाई तीव्र बनाउनुपर्ने अवस्थाको सृजना भएको पनि इपानले जनाएको छ। नेपालको एक अग्रणी पेय पदार्थ कम्पनी कोका कोला नेपालले चार्ज नामको नयाँ इलेक्ट्रिफाइड पेय पदार्थ सार्वजनिक गरेको छ। कम्पनीका प्रतिनिधिहरू, सञ्चारकर्मी र इन्फ्लुएन्सर्सहरूको उपस्थितिमा नयाँ इलेक्ट्रिफाइङ पेय पदार्थ सार्वजनिक गरिएको हो। यो नयाँ पेय पदार्थले उपभोक्ताहरूलाई बेरीको स्वादमा इलेक्ट्रिफाइङ
फिजिजिङ प्रदान गर्ने बताइएको छ। आफ्ना उपभोक्ताहरूलाई उनीहरूको आवश्यकता र जीवनशैली सुहाउँदो स्पष्ट ड्रिङ्क्सका विभिन्न विकल्पहरू उपलब्ध गराउने प्रतिबद्धता स्वरूप चार्जलाई बजारमा ल्याइएको कम्पनीले जनाएको छ। अब स्पोर्ट्स न्यूज। आईसीसी विश्वकप क्रिकेट लेग 2 को त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजमा स्कटल्यान्डले नामिबियालाई पराजित गरेको छ। टियु क्रिकेट मैदानमा बुधबार ओपनर जर्ज मोन्सेको शानदार शतकसँगै स्कटल्यान्डले नामिबियालाई 10 विकेटले पराजित गरेको हो। नामिबियाले दिएको 154 रनको लक्ष्य स्कटल्यान्डले 22.1 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। स्कटल्यान्डको जितमा मुन्सेले 61 बलमा 12 चौका र 7 छक्काको सहयोगमा अभिजित 103 रनको शतकीय इनिङ खेले। यस्तै केली कोर्चरले 72 बलमा 7 चौकाको सहयोगमा अभिजित 46 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको नामिबियाले 39.2 ओभरमा अल आउट भएर 153 रन बनाएको थियो। नामिबियाका लागि लुह्याम्डोरे लोरेन्स 54 रनमा आउट भएका थिए। यसअघि मंगलबार भएको खेलमा नेपालले नामिबियालाई पराजित गरेको थियो। मंगलबारबाट सुरु त्रिकोणात्मक सिरिज फागुन 9 गतेसम्म सञ्चालन हुनेछ। सिरिज अन्तर्गत नेपालले दोस्रो खेलमा स्कटल्यान्डसँग फागुन 5 मा खेल्नेछ। भारतीय क्रिकेट टिम विश्व क्रिकेटको सर्वोच्च निकाय आईसीसीले निकाल्ने क्रिकेटको 3वटै संरचनाको शीर्ष वरियतामा उक्लिएको छ। पछिल्लो केही महिना यता 2020 वरियताको शीर्ष स्थानमा रहेको भारतले हाल सालै एक दिवसीय वरियतामा पनि शीर्ष स्थान हासिल गरेको थियो। पछिल्लो हप्ता भएको पाहुना टिम अस्ट्रेलिया विरुद्धको टेस्टमा जित निकाल्दै भारत टेस्ट वरियतामा पनि 115 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको हो। भारतले टेस्टमा यसअघि शीर्ष स्थानमा रहेको अस्ट्रेलियालाई नै पछि पारेको हो। शीर्ष स्थानका लागि भारतले अस्ट्रेलियासँग 4 अङ्कको अग्रता बनाएको छ। सन् 2023 को सुरुवातदेखि नै भारत क्रिकेटका 3वटै संरचनामा अपराजित छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। राष्ट्रपतिका लागि दलहरू आफ्नै कसरतमा, माओवादीले सहमति तोड्न नहुने एमालेको अडान, प्रचण्डको साथ पाएर राष्ट्रपति हत्याउने कांग्रेसको दाउ। भ्रष्टाचार एवं अपराध कर्मबाट कमाएको रकम वैध गराउने गरी कानून ल्याउने तयारी, अर्थविद र कानूनविदहरूको गम्भीर आपत्ति, आर्थिक अपराधलाई बढावा। राजधानीमा दिन दहाडै लुटपाट हुँदा प्रहरी मुखदर्शक बनेको आरोप, दोषीलाई कारवाही गर्न प्रचण्डको निर्देशन, लुटपाटमा संलग्न 4 जना पक्राउ। टर्की र सिरियामा गएको विनाशकारी भूकम्पमा परि मृत्यु हुनेको संख्या 41,000 नाग्यो। भग्नावशेषमा पुरिएका केही मानिस 8 दिनपछि पनि जीवितै भेटिए। र आईसीसी विश्वकप क्रिकेट लेग 2 को त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजमा स्कटल्यान्डद्वारा नामिबिया 10 विकेटले पराजित। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।